परेवाको जोडी कस्तो दामी हाम्रो यस्तो हुने कहिले हो नि सबै हटाइसक्यो को झत्तोरे हो फेरि यो को झत्तोरे हो फेरि यो कौन है ये लोग कहाँ से आते हैं हेलो गाइस यसलाई फलो नगर्नु मलाई साथी सो हेलो एभ्रिवान वेलकम टु माई मिनी ब्लग त साथीले कल गरेर खोला जाउँ आज नुहाउन लुगा धुनलाई भनेर भन्यो अनि मेरो पनि काम थियो यहाँ चाहिँ हाम्रो मकै देख्न सक्नुहुन्छ मकैमा चाहिँ पानी लाउने बेला भइरहेको छ र म चाहिँ लागेको अब खोला गएर चट्ट लाएर नुहाउने लुगा धुने अनि त्यस पछाडि कुलोमा पनि पानी लिएर आएर खेतमा पानी लगाउनु छ सो यो साथी घर चाहिँ उ त्यहाँ खोला चाहिँ त तलतिर साथी घरमा पुगेपछि म हजुरहरूलाई देखाउने छु र टक्क लाएर म चाहिँ साथी घरमा आइपुगेँ होइन यही हो साथी चाहिँ कता खाएको नि ठुली आमा ठुला बा सबै हटाइसक्यो हटायो त अनि खोइ खान्छु भित्र र साथी घर चाहिँ यही हो के गर्दैछ म चाहिँ हेर्छु ओ भति यही हो साथी चाहिँ तेरो दा यहाँ भिडियो बनाइरहेको छ देखा यहाँ आए भिडियो बनाइरहेको छु एडिट गरिरहेको छु छिटो लगो चट्टा लाएर हामी चाहिँ हेलो गाइस यसलाई फलो नगर्नु मलाई साथी घरमा आइसकेको छु अब चाहिँ हामी दुईजना जाँदैछौँ खोला चाहिँ यताबाट जाने हो यहाँ माथितिर रोड छ अलिक पर चट्टा लगाएर हामी नुहाउने लुगा धुने अनि त्यस पछाडि कुलोमा पानी लिएर आएर मकैमा लाउनु छ सो यो जुमी र हामी चाहिँ जाँदैछौँ खोला यो चाहिँ धारा हो आइज न छिटो परेवाको जोडी कस्तो दामी हाम्रो यस्तो हुने कहिले हो नि भ्लग्समा त्यो हिजोको भिडियोमा भ्युज गएन यार जम्मा 390 400 पुग्न आँट्यो भर्खर कुन भिडियो त्यही 7-8 मिनटको भिडियो थियो माछाको भिडियोमा के चाहिँ भयो क्या युज किन गर्न भन्ने कुरो हो कस्तो किन गर्न गइहाल्छ नि युजै भएन क्या 1000 कट लाग्छ सोच लागेको थियो लास्टमा 400 भर्खर 400 पुगिरहेको छ खोला चाहिँ यही हो ओइ झलुङ हामी चाहिँ यहाँ माथि गएर नुहाउने लुगा धुन्छौँ यता मन्दिर पनि छ यो मन्दिरमा बिहा गर्नुपर्छ भन्न कता यहाँ मन्दिर पनि छ हाम्रो यताको मन्दिर यही मन्दिरमा पर्छ तेरो चाहिँ बिहे गर्नुपर्छ सबभन्दा पहिला मेरो त गर्ने हो यो झोलुङ्गे पुल चाहिँ मन्दिर अलि जुम हानेर देखाइदियो क्या नदी चाहिँ जुमिङ छैन क्वालिटी यार सो त्यहीँ पर हो हामी चाहिँ यहाँबाट जान्छौँ रोटे रोड एकैछिनमा अब पुगिहाल्छौँ त्यस पछाडि स्विमिङ पुल खोला पनि हामी आइसक्यौँ कहाँ नआउने कि त यहाँ अघि माथि कहाँ नआउने कस्तो कहाँ नआउने यहाँ नआउने कि माथि नआउने मासतिर नआउने नि माथि त बाँझ मुनि नआउने हो ठुलो दहमा त्यहाँ डर लाग्छ दह बसेर गइरहनु गइरह केही हुँदैन कसले थुनेर माछा मारे जस्तो भएको होइन र हामी चाहिँ यहाँनिर नुहाउँछौँ जस्तो लाग्यो अब दुवा चाहिँ अन्त त छैन यहाँनिर नुहाउनु पख हिले माछा रहेछ जा गराइ चाहिँ म लुगा धुँदै गर्छु ल सो म चाहिँ अब लुगा धुन थालेको लुगा धुन्छु त्यस पछाडि चट्ट नुहाउने हो चट्ट लाएर यही हो धुवा चाहिँ मैले चाहिँ नुहाइसकेको छु साथी चाहिँ हिँड्दैछ चट्ट नुहाइसक्नु पनि माथिबाट चाहिँ पानी पर्न थाल्यो छिट्याउनु थाल्यो अब चाहिँ जान लाग्यो घर र म चाहिँ लुगा पनि उठाइसकेँ यहाँबाट माथितिर चाहिँ पानी पर्ला जस्तो भयो पानी पनि हल्का फल्का छिटाइरहेको छ खानापिना घर चाहिँ हिँडेको अब चाहिँ